भएको सत्यानाश भो गयो भैँस खेर नाच्दै नाच्दै हिँडेकी छौ मलाई धोका दिएर यस्तो लाग्छ संसारमा लाठी केटीमै छ यस्तो लाग्छ संसारमा लाठी केटीमै छ 10 बिघा खेत छ भन्थ्यो 2 रोपनी रहेछ सँगसँगै हुने जस्तो मेलो मेसो ल्याउनौ गोर्खातिर हेर्न जाऊ त आँखाले नि हेरिसके देखिसके सिराञ्चोकको शिरमा हेरिसके देखिसके सिराञ्चोकको शिरमा घडेरी पो भन्थ्यो बाबै बाँदर लड्ने भिरमा काहीँ गए नि भेटाउँदिनौ यति माया गर्ने तिम्रा घरमा त्यही नि छैन खुसी हुन पर्ने झुटो पनि एउटा हो र कतिवटा वटा झुटो पुरो एउटा हो र कतिवटा वटा गोर्खा बजार मेरै भन्थ्यो रहेछ एउटा कोठा थाहा भइसक्यो मेरी प्रीति पहिला जस्तो रहेन कोठा मात्रै देखाएको हो घर देखाएको छैन कति बैमान रहेछौ तिमी मलाई मात्रै थाहा छ कति बैमान रहेछौ तिमी मलाई मात्रै थाहा छ सुन भनेर दिएको माला खुइलिँदै पो आछा दुनियाँले कुरा काट्छन् मुख थुन्नलाई भ्याछु मोला थुम्से घोप्ट्याउनीलाई त्यही भने नि दियाछु यति राम्रो जोबन मेरो लाउरे माग्न आउँथ्यो यति राम्रो जोबन मेरो लाउरे माग्न आउँथ्यो त्यही लाउरे सगाको भए कति सुख पाउँथ्यो पहिला पहिला माया गर्दै भन्थ्यौ मेरो प्यारे पहिला गर फर्केकी थियौ धन्न मैले सिराञ्चोकमा गोठ यिनको त्यही झुप्रो घर छ सिराञ्चोकमा गोठ यिनको त्यही इत्रो घर छ दिनकै 5 खेप घाँस काटेर गोबर फाल्नु पर्छ सहयोग पनि गरेकै थिएँ तिमीलाई दुःख पर्दा तिम्रो डुडो भाँचिन्छ र त्यति काम गर्दा नपत्याउलौ दिदी बहिनी 3 घण्टा त सुत्छु जम्मा नपत्याउलौ दिदी बहिनी 3 घण्टा सुत्छु बसी बसी खाउली भन्थ्यौ मकै टोक्दै कुद्छु अझै पनि चाल पाइएन कता माया जोड्यो दुनियाँसँग मम खासी मकै पच्न छोड्यो मर्ने गरी दुःख गर्छु वचन लाएर रोउँछ मर्ने गरी दुःख गर्छु वचन लाएर रोउँछ बल्ल बल्ल 1 वर्षमा 1 छाक मासु खान्छ साह्रै हेला गर्छौ होला बुढी भइछिन् सासु दिनका दिनै के खानु त गिद्धले झै मासु त्यसै सुक्या मेरो शरीर सके अझै रेट्छन् त्यसै सुक्या मेरो शरीर सके अझै रेट्छन् एकै डाडो दुध दिन्नन् घिउ पारेर बेच्छन् मेरो आँखा फुट्या रहेछ नक्कलीलाई हेरे घिउ र दुध बेचेदेखि पैसा पाउँथ्यौ के रे घिउ बेचेको पैसाले त मोबाइल किनी ल्यायो घिउ बेचेको पैसाले त मोबाइल किनी ल्यायो गैरी गाउँकी नक्कली स टिकटक बनाउन तिमी जस्तो दुनियाँसँग सल्किएको छैन टिकटक मात्रै बनाएको हो पल्किएको छैन म जान्दिन कुन्नी कुन दिन के काण्डमा फस्छ म जान्दिन कुन्नी के दिन कुन काण्डमा फस्छ झ्यालमा मोबाइल अडाएर ट्याप ट्याप भन्दै बस्छ भन्दा नि आज भोलि दुखी भाछु भाइमै त्योबाट नि कमाइ हुन्छ बुद्धि नभाइमै टिकटकबाट पैसा आउँछ भन्दै अन्त लाग टिकटकबाट पैसा आउँछ भन्दै अन्त लाग कुचिएको थाल दिन्छु बरु बाटा गर माग छट्टै माया मारेकी छौ रहेछौ तिमी घाती दुनियाँसँग धुत्न भन्दा मागे कुनै जाति विदेश जान्छु भन्यो हेर बेचे 3टा खसी विदेश जान्छु भन्यो अस्ति बेचे 3टा खसी दोहोरी डिस्को धाउँथ्यो अरे काठमाडौँमै बसी विदेश जान आएको थिएँ मिल्काइदिए झोला
मलाई विदेश पठाए त छचन्नाउँथ्यौ होला। ढाक्न छल्न खप्पिस हेर अब पागल बन्छ। ढाक्न छल्न खप्पिस हेर अब पागल बन्छ। चारवटा पाइदिसके अझै पाउने भन्छ। तिमीले कति बुझ्ने होइन काँधमा हाल्ने रहर छ। छोरी छोरी ओइराइकै थियौ छोरा पाउने डर पर्छ। छोरा छोरी जे भए नि सन्तानै हुन हेर। छोरा छोरी जे भए नि सन्तानै हुन हेर। तिम्रा बाले छोरो पारा सुखा पाका थिएर। सँगै भाषी मेरो व्यथा तिमीले बुझ्न पर्ने। छोरीहरू पहिला गाँसे गुमुत भएर मर्ने। यो संसारमा जे पाए नि सुख पाउने कुन थियो। यो संसारमा जे पाए नि सुख पाउने कुन थियो। मैले छोरो पाएको भए तिमी जस्तै हुन्थ्यो। कति गनगन गरिरहन्छौ मेरो टाउको खार। केही बिग्रेको छैन अझै बस थनको लार। पेन्सनवाला बाउ छन् मेरा सिङ्गापुर छन् दाइ त। पेन्सनवाला बाउ छन् मेरा सिङ्गापुर छन् दाइ त। अब यस्तै चाल भए सुइकिदिन्छु माइत। कसैले नि थुप्र्याउँदैनन् छोरीहरूलाई भनी। चारवटा श्रीमती छन् तिम्रो बाउको पनि। धेरै ठुलो आश गर्दिन तिमीलाई छोडी जान्छु। धेरै ठुलो आश गर्दिन तिमीलाई छोडी जान्छु। ब्युटी पार्लर खोलिदिन्छन् रे उतै गरी खान्छु। मैले केही नि भन्न हुन्न मुख लाएर बाँच्छ। छोरीको घर बिग्रनलाई बाउको पनि हात छ। सुनको औठी थियो मेरो कल्लाई दिएर मर्यो। सुनको औठी लाग्यो मेरो कल्लाई दिएर मर्यो। फलफुल खाना बाले दिएको पैसो पनि चोर्यो। यति सङ्गत गरेपछि तिम्रो बानी चिन्छु। पसल भरि उधारो छ तिर्दै तिर्दै हिँड्छु। तरकारी नि घरकै खान्छु चामल मकै घरकै। तरकारी नि घरकै खान्छु चामल मकै घरकै। के को